भन्नुहोस् न के काम थियो होला? ए अँ भने त राख्नुभएको थियो मेरो श्रीमानले, एकजना साथी नेपाल आउँदैछु भनेर भन्नुभएको थियो। अनि हजुर नै हो? ए म अहिले यता घरमै छु, अनि अहिले नानीलाई स्कुल पठाउनु पनि हुन्छ। अनि अहिले तपाईँ कहाँ हुनुहुन्छ? ए यसो गर्न सक्नुहुन्छ, तपाईँ यता टोखासम्म आउनु सक्नुहुन्छ, किनकि मेरो बच्चालाई स्कुल पुऱ्याउनु पर्ने हुन्छ। हुन्छ हस्। अब यो बारी धेरै नखर्नम होला, अब उता बुढोले सामान पनि पठाइदिएछु भन्नुभएको छ। छिटो छिटो नानीलाई स्कुल पठाउनु पर्यो रेडी भएर, अनि त्यसपछि सामान लिन जानु पर्यो त्यो टोखासम्म। छोरी अब स्कुल जाम होइन, बाबाले चक्लेटहरू पठाइदिनु पर्छ, म लिएर आउँछु, अनि भरे बेलुका आमा छोरीसँगै बसेर खानुपर्छ है। ल जाउँ न त। चोक त यही हो, एकचोटि फोन गर्नु पऱ्यो है। हेलो, सामान आएको थियो बाटोमा, त अब के लिएर बस्नु ल, रुमतिर जाऊँ न त, रुम पनि मेरो नजिकै छ, रुमै गएर लिउँला नि, अनि यसो बसेर चियासिया खाएर जानु होला नि। हुन्छ नि त, जाउँ न त। तपाईँ एकछिन बस्दै गर्नुहोस्, म चिया बनाएर लिएर आउँछु है। हजुर यति राम्री हुनुहुँदो रहेछ भयो त, अहिले कति धेरै बयान गरिराख्नुहुन्थ्यो नि। त्यति धेरै राम्री पनि छैन कि म। अनि छुट्टी कहिलेसम्म छ त नि तपाईँको? त्यही 45 दिनको जति होला, 45 दिन जति बस्छु अनि जानु पर्ला नि। ए 45 दिनको मात्रै छुट्टी हो? हजुर। ए अहिले अहिले यहाँ कहाँ बसिरहनु भएको छ? अहिले त म यता बसपाकतिर छु होइन, अब यसो घुमघाम गर्दैछु, बसपाकतिर छु अहिले। दाइ सन्चै हुनुहुन्छ? दाइलाई कस्तो हुनुहुन्छ अहिले? ए दाइको त कुरै नगरौँ, दाइ त एकदम राम्रो छ, काम पनि राम्रो छ, अहिले त मोटा र कस्तो राम्रो हुनुभएको छ। दाइको बारेमा केही टेन्सन गर्नु पर्दैन, दाइ एकदम राम्रो हुनुहुन्छ। ए हो र।
ल अरू अझै मैले दुई तिन ठाउँमा पुऱ्याउनु छ होइन म जान्छु अब त्यही हो है ल म दुई तिन ठाउँ पुऱ्याउँछ म गएँ ल हुन्छ राम्रोसँग जानुहोस् अनि बाहिर जाने बेला फेरि एकचोटि भेटेर जानु होला नि ल ल हुन्छ त ल बाबु अब धेरै बेर भइसक्यो हजुर आउनुभएको अब हजुर जाने बेला नै भयो बिस्तारै फेरि उता फर्किने बेला यहाँ छिरेर जानु होला भेटघाट यसो हल्का सामान नै पठाउनुपर्ने छ मलाई जानेर जाने बाबु के गर्नुभएको बाबु यस्तै तैँले मलाई यस्तो के गर्न खोजेको यो सबै केटी एउटै हुन्छ भन्ने सोचेको तेरो घरमा कोही दिदी पनि छैन भाउजू भनेको आमा सामानको मान्छे तैँले मलाई के सोचेको आमा सामानको मान्छेलाई म उहाँलाई फोन गर्छु तपाईँले जो साथीलाई सामान पठाउनु भयो त्यही त साथीले मलाई हातपात गर्यो ल एकचोटि त्यसलाई नै फोन दिएला त म त्योसँग नै कुरा गर्छु एकचोटि फोन दिएला त ल कुरा गर ल रुपेश म यो के सुन्दैछु के भन्दैछ मेरो श्रीमती तैँले त कम्तीमा मैले तँलाई यत्रो विश्वास गरेँ होइन हामी सँगै बस्दाखेरि चार पाँच वर्ष यो बाहिरको प्लेटमा सँगै खायौँ सँगै एउटै ओछ्यानमा सुत्यौँ एउटै थालीमा खायौँ तर पनि मैले तँलाई यति विश्वास गरेको थिएँ कि मैले बच्चा बच्चीको लागि दुई चार बुक्का चकलेट एउटा मोबाइल पठाएको थिएँ त्यो श्रीमतीलाई दिनु इमान्दारतापूर्वक भनेर तँलाई भनेको थिएँ किन यसरी तँले मलाई ठ्याघात गर्छस् भन्ने मैले सोचेकै पनि छैन कि रुपेश कम्तीमा तैँले आफ्नो श्रीमती जस्तो मेरो श्रीमतीलाई सोचिदिएको भए सायद यो हुँदैन थियो कि सायद तँ बाहिर हुँदा पनि तेरो श्रीमतीलाई कसैले त्यस्तो गरिदिएको भए के हुन्थ्यो होला सोचेको छस् अलिकति पनि कम्तीमा तैँले अलिकति सोच्नु पर्थ्यो कि तर सोचिनेस् रुपेश यो बहुत नराम्रो काम गरिस् ठिकै छ म साथीमा तैँले ठुलो ठाराघात गरेको छस् आइन्दा तैँले अर्को ठाउँमा पनि त्यसरी ठाराघात गर्ने प्रयास कदापि नगर्नु म तँलाई यो जानकारी गराएँ आज मेरो श्रीमती एउटा इमान्दार थियो र पो मलाई फोन गरेर त्यो कुरा गर्यो भाइ दिदी अरू श्रीमतीहरू त्यस्तो भइदिएको भए के हुन्थ्यो होला सोचेको छस् अलिकति रुपेश मैले तँलाई यति राम्रो साथी सम्झेको थिएँ तँ नेपाल गएर मभन्दा तँ एउटा उमेरको हिसाबले कान्छु भए पनि मेरो श्रीमतीसँग भाउजू समान सोचेर आमा सरह सम्झेर तैँले चाहिँ एउटा सामान पुर्याउलास् भन्ने मैले ठुलो आशा गरेको थिएँ जुन तैँले अहिले चाहिँ मेरो घरमा एउटा कुठाराघात गरिस् म तँलाई मेरो नजरबाट त कहिले पनि इमान्दार देख्न त सक्दै सक्दिनँ तँलाई मैले यतिसम्मको इमान्दार साथी सम्झेर मैले बच्चा बच्चीको लागि चक्लेटहरू मोबाइलहरू पठाइदिएको थिएँ पुर्याइदिएलास् त्यसपछि मेरो सुख दुःखको कुरा प्रवासमा भएका हरेक कुराहरू मेरो घरसम्म पुर्याइदिएलास् भन्ने मैले ठुलो आशा अपेक्षा गरेको थिएँ तर त्यो गर्न सकिनँ अहिले जुन ठाउँमा छस् त्यो ठाउँबाट तँ जसरी भए पनि त्यहाँबाट गइहाल्छ म मात्रै मेरो श्रीमती मात्रै होइन अब त नेपाल पुगिसकेपछि पनि कम्तीमा मेरो श्रीमती जस्तै त्यहाँ हुने सबै नेपाली चेली बेटीहरूलाई तैँले चाहिँ विद्या नजर लाउने प्रयास नगरेस् किनकि म तँलाई त्यही सुझाव दिन्छु मसँग धेरै समय छैन भाइ तँसँग बोल्ने मैले अहिले काममा व्यस्त छु त्यो भावनाले तँलाई म यो सन्देश दिँदै अबदेखि आइन्दा यस्ता गल्तीहरू कहिल्यै पनि मेरो श्रीमतीसँग मात्रै होइन अन्य चेलीबेटीहरूसँग पनि यसरी विद्या नजर लगाएर नराम्रो एउटा बलात्कारको शिकार बनाउन बाध्य बनाउने खालको स्थिति तँले बनाउने छैन म आशा अपेक्षा गर्दछु त्यसैले म अहिले चाहिँ एकदम काममा बिजी छु म समय मिलेछ भने कुनै दिन अब भाइलाई भेटमै राम्रोसँग सम्झाउने छु अहिलेलाई चाहिँ मैले फोन राखेँ म काममा बिजी छु ल भाइ है त मेरो घरबाट गयो खुर्का म जस्तै अबदेखि अरूको श्रीमतीले गिद्धा नजरले हेर्ने होइन यो कुरा बुझिराख यो सिन्दुर यो शरीर उहाँकै हो मेरो पति मेरो परमेश्वर हो त मेरो घरबाट गयो हजुर मलाई एकचोटि माफ गरिदिनु होला आइन्दादेखि म यस्तो गिद्धा नजर कसैले पनि लगाउँदिनँ यो संसारभरिका यो नेपालभरिका चेलीहरूलाई म कहिले पनि यस्तो नजरले हेर्दिनँ मलाई माफ गरिदिनु होला